नमस्कार आदरणीय दर्शक वृन्दहरू, पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि तपाईँ सबैलाई मैले आग्रह गर्न चाहन्छु। आज मैले जानकारी दिँदैछु, सन्दीप लामिछाने 12 संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल खेल्नको लागि दिल्ली प्रस्थान गर्दैछन् र सन्दीप लामिछानेको दिल्ली क्यापिटल्सको पहिलो प्रतिद्वन्दी भनेको मुम्बई इन्डियन्स रहेको छ। कस्तो प्रदर्शन गर्न सक्लान् 2019 आइपिएलमा सन्दीप लामिछानेले भन्ने बारेमा पनि मैले पुरा जानकारी दिने र त्यस्तै गरी दिल्ली क्यापिटल्सको पहिलो भिडन्त भनेको मुम्बई इन्डियन्ससँग रहेको छ। यी दुई टिमबीच कुन टिममा कस्ता खेलाडीहरू हुन सक्नेछन् भनेर पनि मैले जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने 12 संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल खेल्न यही बुधबार दिल्ली जाने भएका छन्। 23 मार्चदेखि शुरू हुने इन्डियन प्रिमियर लिग आइपिएलका लागि सन्दीप भारत जान लागेका हुन्। नेपाली राष्ट्रिय टिमका व्यवस्थापक रमन शिवाको टिका अनुसार आगामी बुधबार चैत्र 6 गते दिल्ली जाँदैछन्। सन्दीप गत साता मात्र पाकिस्तान सुपर लिग खेलेर नेपाल फर्किएका हुन्। यसअघि पनि दिल्ली डेयरडेभिल्सका नामले आइपिएल खेलिरहेको दिल्लीले यस सिजनदेखि दिल्ली क्यापिटल्स नाम राखेको छ। आगामी 23 मार्चदेखि शुरू हुने आइपिएलमा दिल्ली मार्च 24 मुम्बई इन्डियन्स विरुद्ध मुम्बईमा नै खेल्दैछ। दिल्लीले दोस्रो खेल भने 26 मार्चमा चेन्नई सुपर किङ्स विरुद्ध घरेलु मैदान कोटलामा नै खेल्नेछ। दिल्लीबाट नेपाली युवा लेग स्पिनर सन्दीप लामिछाने आफ्नो दोस्रो सिजन खेल्दैछन्। सन्दीपले पहिलो सिजनमा केवल 3 खेल खेल्दै कुल 5 विकेट लिन सफल पनि भएका थिए। सन्दीपले मुम्बई इन्डियन्स विरुद्ध 3 विकेट लिएका थिए, त्यस्तै चेन्नई विरुद्ध 1 विकेट लिएका थिए भने रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध पनि 1 विकेट लिएका थिए। सन्दीपले खेलेका कुल 3 खेलमा दिल्लीले 2 खेल जित हासिल गरेको थियो। गत सिजनमा दिल्लीले 14 खेलमा केवल 5 खेलमा जित हासिल गरेको थियो भने 9 खेलमा हार बेहोर्दै अङ्क तालिकामा पुछारमा रहँदै समूह चरणबाट बाहिरिएको थियो। दिल्लीले अहिलेसम्म आइपिएल जित्न भने सकेको छैन। दिल्लीको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन भनेको सन् 2012 तेस्रो स्थानसम्म आएको थियो। अहिलेसम्म आइपिएलको 11 सिजन सकिता दिल्ली सहित रोयल च्यालेन्जर्स बेङ्गलोर, किङ्स इलेभेन पन्जाबले आइपिएलको उपाधि जितेका छैनन्। यसैबीच बोर्ड अफ कन्ट्रोल फर क्रिकेट इन इन्डिया बिसिसिआईले आइपिएलको ड्र केही दिन अगाडि नै सार्वजनिक गरिसकेको छ। ड्र अनुसार पहिलो खेल 23 मार्चमा हुने भएको छ। उद्घाटन खेलमा साबिक विजेता चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोरसँग प्रतिस्पर्धा हुने भएको छ र चेन्नई भारतीय पूर्व कप्तान महेन्द्र सिंह धोनीको टिम हो भने बेङ्गलोर अहिलेका कप्तान विराट कोहलीको रहेको छ। यस खेलको निकै नै भव्य हुने पनि सबैले आशा गरेका छन्। त्यस्तै दोस्रो खेलमा कोलकाता नाइट राइडर्सले सनराइजर्स हैदराबादसँग 24 मार्चमा प्रतिस्पर्धा गर्नेछ भने 24 मार्चमा नै हुने दोस्रो खेलमा नेपालका युवा लेग स्पिनर सन्दीप लामिछानेको टिम दिल्ली क्यापिटल्सले मुम्बई इन्डियन्ससँग प्रतिस्पर्धा गर्नेछ। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी मुम्बईसँग प्रतिस्पर्धा गर्नेछ र मुम्बईमा पनि खतरनाक खेलाडीहरू रहेका छन् भने दिल्ली क्यापिटल्समा पनि अहिले निकै नै राम्रो खेलाडीहरू ल्याउन सफल भएको टिम व्यवस्थापनले जनाएको छ। दिल्ली क्यापिटल्सका लागि श्रेसियर, ऋषभ पन्त, शिखर धवन, पृथ्वी शो, सन्दीप लामिछाने, अमित मिश्रा, ईशान्त शर्मा, हनुमा बिहारी, कुलिन इन्ग्राम, अवेश खान, ट्रेन्ट बोल्ट, कागेश्वर रवाडा, हर्षल पटेल, राहुल तेवतिया, जयन्त यादव, मनजोत कालरा, कोलिन मुन्रो, अङ्कुश वेन्स, नाथ सिंह, सेरफन रेदरफोर्ड, किम पल, जलज सक्सेना र अक्षर पटेल रहेका छन् र यीसँगै स्टार खेलाडीहरू दिल्लीमा पनि रहेका छन् र ब्याट्सम्यान र बोलरहरू पनि राम्रो भएको दिल्लीले जनाएको छ। र त्यस्तै गरी मुम्बई इन्डियन्सको लागि पनि खेल्ने खेलाडीहरू निकै नै खतरनाक रहेका छन्। रोहित शर्मा, उनी हिटम्यान पनि भनेर चिनिन्छन्। त्यस्तै गरी हार्दिक पाण्डे, कुणाल पाण्डे र निकै नै चर्चित खेलाडी युवराज सिंह पनि मुम्बई इन्डियन्समा रहेका छन् र अन्य धेरै राम्रा राम्रा खेलाडीहरू ब्याट्सम्यान र बोलरहरू पनि निकै नै उत्कृष्ट रहेका छन् मुम्बई इन्डियन्समा। अवश्य पनि मुम्बईलाई जित्नको लागि दिल्लीलाई चुनौती हुनेछ र अवश्य पनि राम्रो गर्न सकोस् दिल्लीले र सन्दीप लामिछाने प्लेइङ 11 पर्ने सम्भावना पनि निकै नै रहेको कुरा पनि खुल्न आएको छ र पछिल्लो समयमा भारतीय सञ्चार माध्यमहरूमा सन्दीप लामिछानेलाई प्लेइङ 11 राखिएको छैन विभिन्न सञ्चार माध्यमहरूले देखाइरहेका छन् र सन्दीप लामिछाने प्लेइङ 11 अवश्य पनि पर्न सक्नेछन्। हाम्रो तर्फबाट शुभकामना दिन चाहन्छौँ र टिमले पहिलो चरणमा नै जित निकाल्न सकोस् भनेर शुभकामना पनि दिन चाहन्छौँ। दर्शकवृन्द, तपाईँले हामीलाई निरन्तर फलो गर्दै गर्नुहोला। हाम्रो युट्युब च्यानल पोखरा न्युज 24 सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामीले आइपिएलका सम्पूर्ण ताजा अपडेटहरू तपाईँहरू समक्ष अपलोड गर्ने नै छौँ। नमस्कार आदरणीय दर्शकवृन्दहरू, पोखरा न्युज 24